नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नागरिकता विधेयकबारे जनअविश्वासको खेरमा नेताहरू। सत्तामा पुग्ने भर्याङ बनाउन खोज्दा गैर नेपालीको हातमा नागरिकता, वास्तविक नेपाली जहिले पनि पीडामा। संसदमा विपक्षीको आक्रामक शैली, दर्जनौं प्रश्नले घेरिए प्रधानमन्त्री। राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेर संविधानलाई लिकमा ल्याएको प्रचण्डको दावी। मुर्रा भैँसीको प्रसङ्गले प्रतिनिधि सभामा हंगामा। राजसपा सांसदले प्रचण्ड भारतबाट भैँसीमा चढेर आए भनेपछि माओवादीको आपत्ति। भैँसीको प्रसङ्ग रेकर्डबाट हटाइयो। प्रधानमन्त्रीको भारत भ्रमण फितलो भएको एमाले अध्यक्ष ओलीको टिप्पणी। 15वटा रागा ल्याउनु बाहेक कुनै प्रगति नभएको जिकिर। नागरिकता विधेयक नयाँ संसदमा ल्याउनु पर्ने। अनधिकृत व्यक्तिको संलग्नतामा करका दर हेरफेर भएको आशंका। संसदीय छानबिन समिति गठन गर्न सांसदहरूको माग। आशंका गलत भएको अर्थमन्त्रीको दावी। कच्चा तेलको मूल्य घट्न नदिन उत्पादनमा कटौती जारी राख्न उत्पादक राष्ट्रहरू सहमत। साउदी अरबले जुलाईदेखि दैनिक 10 लाख ब्यारेल तेल उत्पादन घटाउने। र एसियाली फुटबल काउन्सिल एफसी अन्डर-20 एसियन कप छनौटको दोस्रो चरणमा आज नेपालले घरेलु टोली म्यानमारसँग प्रतिस्पर्धा गर्दै समूह बीमा चीन र ताइवान पनि। अब समाचार विस्तारमा। नागरिकताको विषय नेपाली राजनीतिमा जहिले मागी खाने भाँडो बनेको छ। पाउनु पर्नेले नागरिकता नपाउने र नपाउनु पर्नेले पाउने क्रम वर्षौंदेखि चलिरहेको छ। नागरिकतालाई सत्तामा पुग्ने भर्याङ बनाउन खोज्ने दलका नेताहरूको रवैया नेपालीहरूकै लागि महँगो साबित त हुने होइन भन्ने प्रश्न उब्जिएको छ। एक रिपोर्ट। राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गरेसँगै जिल्ला प्रशासन कार्यालयहरूमा आइतबार नागरिकता बनाउन आउनेहरूको लामबद्ध लाइन देखियो। यता एमाले, राप्रपा, रासोपा लगायतका दलहरूले शंकाको घेरामा रहेको विधेयक चोर बाटोबाट राष्ट्रपतिले प्रमाणीकरण गरेको भन्दै संसदमा हंगामा गरिरहे। सत्तारूढ दलका नेताहरूले नागरिकता विधेयक प्रमाणीकरण हुनु स्वागत योग्य भनेर ठाउँ ठाउँमा भाषण गर्दै हिँडे। केहीले त आफूहरूको उपलब्धि भनेर विज्ञप्ति नै जारी गरे। तर आइतबार साँझ उक्त विधेयक कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गर्यो। यसबारे जनताले के भन्छन् भन्ने विषयमा कसैको प्राथमिकतामा परेन। लामो समयदेखि विवादास्पद बनेको नागरिकता सम्बन्धी विधेयक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणमा जानुभन्दा केही घण्टा अघि प्रमाणीकरण गरिनुले जनताको शंका झनै बढेको छ। वास्तविकता कस्तो छ भने नागरिकता पाउनुपर्ने कैयौं नेपालीहरू कानूनी अडचन र नागरिकता बारे हुने गरेको अति राजनीतिकरणले अनागरिक भएर बस्न बाध्य छन्। जो नेपालका भूमिपुत्र हुन् अर्थात् तराई, मधेस, पहाड, हिमाल जहाँका भए पनि वास्तविक नेपालीहरूले नागरिकता विहीन अवस्थामा बस्नु परेको पीडा राज्यले सम्बोधन गर्नै पर्छ। किनकि नागरिकता नहुँदा न रोजगारी पाइन्छ, न बैंक खाता खोल्न मिल्छ, न विदेश जान मिल्छ। नेपालको संविधान 2072 को धारा 10 ले कुनै पनि नेपाली नागरिकलाई नागरिकता प्राप्त गर्ने हकबाट वञ्चित गरिने छैन भनेको छ। अन्तर्राष्ट्रिय मानव अधिकारको मान्यता अनुरूप पनि कुनै पनि व्यक्तिलाई राज्यविहीनताको अवस्थामा राख्न पाइदैन। किनकि नागरिकता नागरिक र राज्य बीचको सम्बन्धको मुख्य आधार हो। राज्यले प्रत्याभूत गर्नुपर्ने मौलिक हक, आर्थिक, सामाजिक र राजनीतिक अधिकार तथा राज्यप्रति नागरिकहरूको कर्तव्य सुनिश्चित गर्न राज्यले आफ्ना नागरिकलाई नागरिकको दर्जा दिएर वैधानिकता प्रदान गरेको हुन्छ। त्यसैले जसले नागरिकता पाउनु पर्ने हो पाउनै पर्छ। अर्कोतर्फ नागरिकताको प्रावधान सम्बन्धी कुरा उठ्दा जनताले नेतामाथि शंका गर्ने केही खास कारणहरू छन्। विगतदेखि नै हाम्रो नागरिकता ऐन वितरणमुखी बनाउन खोजिएको देखिन्छ। नागरिकता वितरण गर्ने विषय होइन। नागरिकता वितरण गर्ने हो भने ढिलो चाँडो नेपालको राष्ट्रियता खतरामा पर्ने निश्चित छ। अनागरिकहरूलाई कुनै पनि बहानामा नागरिकता दिने व्यवस्था सच्चा नेपाली नागरिकलाई स्वीकार्य हुन सक्दैन।
त्यसैले नागरिकता विधेयकबारे वास्तविकतामा आधारित मुलुकको नेतृत्व वा दलहरू चल्नुपर्छ। यो नै सबैको हितमा हुनेछ। अन्यथा भोलि नागरिकले अनागरिक र अनागरिकले नागरिक भएर बस्नुपर्ने दिन आउन सक्छ। त्यसैले यो विषयमा दलहरूले भोटका लागि विरोध र भोटकै लागि समर्थन गर्न मिल्दैन। यस्तो समर्थन र विरोध मुलुकको हितमा हुनै सक्दैन। यसमा वस्तुगत यथार्थलाई स्वीकार गरेर निर्णय लिनु सबैका लागि हित हुनेछ। विगतदेखि नै सत्ताको सासो हातमा लिएर आफू अनुकूल नागरिकता सम्बन्धी नीति बनाउने चलन छ। 2062-63 को जनआन्दोलनपछि महन्त ठाकुर, उपेन्द्र यादव लगायतको नेतृत्वमा संयुक्त मोर्चाले राजनीतिक विभेद र सामाजिक मुद्दा उठाएर तराई मधेसमा आन्दोलन गरे। उक्त आन्दोलनको एउटा प्रमुख मुद्दा नागरिकता पनि थियो। नागरिकताका प्रावधानबारे तत्कालीन समयमा गिरिजा प्रसाद कोइराला नेतृत्वको सरकार र मधेसी मोर्चा बीच सहमति भयो र गाउँ गाउँमा टोली खटाएर 26,15,615 जनालाई नागरिकता वितरण गरिएको थियो। गृह मन्त्रालयमा रहेको अभिलेख अनुसार ती मध्ये 23,44,821 जनाले वंशज र करिब 2.25 लाखले जन्मसिद्धका आधारमा नागरिकता लिएका थिए भने करिब 500ले अंगीकृत नागरिकता लिएका थिए। त्यसअघि 2036 सालमा भएको जनमत संग्रहका बेला तत्कालीन प्रधानमन्त्री सूर्य बहादुर थापाले निर्दलको पक्षमा मतदान गराउन ठूलो संख्यामा भारतीयहरूलाई नागरिकता दिएको आशंका गरिन्छ। यस्तै 2046 सालको राजनीतिक परिवर्तनपछि तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई नेतृत्वको सरकारले 2036 सालको जनमत संग्रहको मतदाता सूचीलाई आधार मानेर नागरिकता दिने निर्णय मन्त्री परिषद बैठकबाट गराएका थिए, जसका आधारमा दक्षिण सीमाका भारतीयहरूले नागरिकता लिएको भन्दै कांग्रेसकै सरकारले 2049 सालमा भट्टराई सरकारको निर्णय खारेज गरेको थियो। 2053 सालमा देव नेतृत्वको समितिले टोली नै गठन गरेर झण्डै 35,000लाई नागरिकता बाँडेको थियो। विगतमा भएका यी र यस्तै अभ्यासले नागरिकता विधेयकका सम्बन्धमा नेताहरू अहिले पनि जनअविश्वासको घेरामा छन्, किनकि अहिले पनि नेतृत्वको वरिपरि यिनै नेताहरू छन्। त्यसमाथि हाम्रा नेताहरू संविधान अनुसार चल्दैनन्, बरु संविधानलाई आफू अनुकूल बनाउँछन्। यो नै मुख्य समस्या हो। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक प्रमाणीकरण गरी राष्ट्रपतिले संविधानलाई ट्र्याकमा ल्याउनेको जिकिर गर्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले संसदको दुवै सदनले 2 पटक पास गरेर पठाएको विधेयक प्रमाणीकरण नगर्दा पनि हुने नजिर बसे भोलि के हुन्छ भन्ने पनि प्रश्न गर्नुभयो। सोमबार प्रतिसभा बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले संसदले दोस्रो पटक पास गरेको विधेयक तत्कालीन राष्ट्रपतिले प्रमाणीकरण नगर्दा संवैधानिक व्यवस्थाको उल्लङ्घन भएको जिकिर गर्नुभयो। यी बट केही नभएको अनिवार्य रूपमा गर्नुपर्ने विधेयक प्रमाणीकरण नगर्दा संविधानमा संकट उत्पन्न भएको उहाँको भनाइ थियो। विधेयकको उद्गम स्थल सरकार भएकाले विधेयकको सोधी खोजी गर्नु उपयुक्त हुन्छ भन्ने निष्कर्षमा पुगेर प्रमाणीकरण गर्न राष्ट्रपतिलाई अनुरोध गरेको प्रधानमन्त्रीले प्रश्न पार्नुभयो। मिचिएको संविधानलाई ट्र्याकमा ल्याउने हामीसँग सबभन्दा वैधानिक, सबभन्दा संवैधानिक उपाय के हो? विधेयकलाई होल्डमा राखेको स्थिति खारेज गर्न त सम्भव थिएन, फेरि फिर्ता पठाउन पनि सम्भव थिएन। सदनले 2 पटक पारित गरिसकेको विधेयक हो त्यो। गएर बसेको छ राष्ट्रपति कार्यालयमा। राष्ट्रपति कार्यालयको दराजमा छ त्यो विधेयक। प्रमाणीकरण गर्ने हामीसँग विकल्प के छ? सदनमा ल्याउने विकल्प भनेको अघिल्लो सदनले गरेको निर्णय, 2 पटक गरेको निर्णयलाई अपमान हो। विधेयकको स्थिति विशिष्ट रहेको भन्दै उहाँले यत्तिकै छाड्दा भोलि लोकतन्त्र र संविधान नै खतरामा पर्ने जोखिम रहेको जिकिर गर्नुभयो। यो विषय अदालतमा पुगेको र अल्पकालीन अन्तरिम आदेश आइसकेकाले अदालतको फैसला आएपछि फेरि बहस गर्ने प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। मात्रै सदनको सम्मान हुन्छ, अविच्छिन्न उत्तराधिकारका रूपमा प्रतिनिधि सभा र राष्ट्रिय सभाको अपमान हुँदैन, सम्मान हुन्छ, संविधानको रक्षा हुन्छ भन्ने एउटा मत भयो। होइन त्यसो गरे त झन् अपमान भयो नि, सदनको त यहीँ पो ल्याउन पर्छ भन्ने एउटा मत भयो। मैले तर्क सकेँ। मेरो तर्कलाई सबैले गम्भीर रूपले विचार गरिदिनु होला। अदालतको फैसला आएपछि हामीले फेरि बहस त गर्नु नै छ, त्यति बेला गरौँला भनेर मेरो स्पष्टीकरण सकेँ मैले। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा भूमि साँडफेर गर्ने विषयलाई आफूले नउठाएको प्रष्टीकरण पनि दिनुभयो। 1 कति पटक भयो,
सट्टापट्टाको नि कुरा भयो कि ढाँटेको पनि भन्नुभयो। यो कुरा पहिलो कुरा पीएमसँग 1 to 1 भनेर औपचारिक भएको एकपटक मात्रै हो। लिपुले कालापानी या लिम्पियाधुराको जग्गाको सट्टा अर्को भन्ने सन्दर्भ उठेको पनि होइन। यो समस्यालाई वान्स एन्ड फर अल एकपटक सदाको निम्ति हल गर्नुपर्छ, नत्र भने नेपाल भारत सम्बन्ध जहिले पनि यही विषय आउने अनि सहज नहुने भयो भन्ने कुरा भएको हो। प्रधानमन्त्रीले संसदमा जवाब दिँदै गर्दा एमालेका सांसदले नियमापत्ति जनाउन खोज्दा प्रधानमन्त्री प्रचण्ड आक्रोशित र निराश देखिनुहुन्थ्यो। यसअघि सांसदहरूले प्रधानमन्त्री प्रचण्डलाई नागरिकता विधेयक प्रमाणीकरण, सीमा विवाद सुल्झाउन भारतसँग भूमि साटफेर गरेको लगायतका विषयमा केन्द्रित रहेर प्रश्न सोधेका थिए। विपक्षी दलका सांसदहरूले आक्रामक ढंगले प्रधानमन्त्री प्रचण्डलाई प्रश्न सोधेका थिए। अहिलेको विधेयकमा कुन हाम्रो तपाईको सही छ? तपाई सभामुखको हैसियतले तपाईले सही गर्नुभएको छ? छैन भने यो विधेयक कसरी आधिकारिक भयो? यो विधेयक निष्क्रिय अवस्थामा छ र हाम्रो निष्क्रिय छ भन्ने तर्कलाई हिजोको अदालतको अन्तरिम आदेशले पनि पुष्टि गर्यो। त्यसकारणले यो विषयमा प्रधानमन्त्रीले यहाँ व्याख्या गर्ने होइन, यो चुप लाएर बस्ने हो। यो अदालतमा गइसक्यो। धन्यवाद। त्यसको मुक्ति प्रक्रिया गलत हो। त्यसको मुक्ति प्रक्रियामा हाम्रो चाहिँ आपत्ति छ, किनकि जुन देशको अदालत, जुन देशको आर्मी, जुन देशको अर्थतन्त्रमा समावेशी हुन सक्दैन, त्यसमा कमजोर वर्ग कहिले पनि न्याय पाउन सक्दैन। यो अदालतबाट मधेसी जनजाति दलित महिला कहिले पनि न्याय पाउँदैन, प्राय राखेको पनि छैन। दोस्रो कुरा, संसदमा पनि यो नागरिकता विधेयक जसको छोराछोरी बिचरा पत्र भएर कोही सुसाइड गर्ने अवस्थामा छ, कोही पत्र परेको अवस्थामा छ, त्यसको मुद्दा लिएर राजनीतिक भूकुण्ड बनाउनु पाउँदैन, राजनीतिक फुटबल बनाउनु पाइँदैन। तराई सीमा क्षेत्रहरूमा आज पनि हेपाहा प्रविधिमा भारतले सीमा मिच्ने क्रम जारी छ। मेरो जिल्ला झापामा पनि सीमा मिच्ने क्रम हिजोको दिनमा जस्तो थियो आज पनि त्यस्तै नै छ। त्यसैले किन यसरी हाम्रो सीमा क्षेत्र मिचिएको र ती मिचिएका भूभागहरू कहिले फिर्ता हुन्छन् भनेर भारतका प्रधानमन्त्रीज्यूलाई तपाईले प्रश्न गर्नुभयो कि भएन? नेपाली नागरिकले गरी खान पाउने कि नपाउने? सम्माननीय सभामुख महोदय, भारतीय ट्रकहरू निर्बाध रूपमा नेपालको सडकको भारवहन क्षमताभन्दा बढी माल सामान लिएर आउन मिल्ने, नेपालका ट्रकहरू भारतीय सीमा पारी जान नमिल्ने। कहिलेसम्म नेपाली ट्रकले सीमाबाट निर्धक्क रूपमा आफ्नो देशमा निर्बाध रूपमा सामान ढुवानी गर्न पाउने? कहिले? नागरिकता विधेयक प्रक्रियागत हिसाबले हामीले प्रश्न उठाएका हौँ। कन्टेन्टमा तपाईँसँग छलफल गर्न हामी तयार छौँ। गौतम बुद्ध विमानस्थलमा आइएलएस राख्नुपर्ने कुन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार भारतको अनुमति लिनुपर्ने हो? के हामीले कुशीनगर अथवा चाहिँ बागडोगरा एयरपोर्टमा राखेका इक्विपमेन्टको बारेमा सोधेका छौँ? हामीसँग अनुमति लिएको छ? यो कुनै अन्तर्राष्ट्रिय नियम छैन। त्यस्तै तपाईँले बङ्गलादेशसँगको सिमाना साट्टापट्टा गर्ने जुन कुरा गर्नुभयो, मैले भनेको छैन भन्नुभयो। तपाईँलाई संसदमा त ढाक्नुभयो, तपाईँले खुद बोलेको भिडियो मसँग छ, तपाईँको वाट्सएपमा अथवा काहीँमा पठाइदिउँला, हेर्नुहोला, तपाईँको बोली नै छ। भैरवा र नेपालगञ्जबाट उड्ने एयर रुट दिएकोमा हामी विश्वास त छैनौँ। यो कहिलेसम्म यो जहाज उड्छन्? यो खाली हामीलाई छकाएको हो कि साँच्चै यो दुईटा एयर रुट हामीलाई दिएको हो? यो कति दिनमा यो त्यहाँबाट हवाई उडान हुन्छ भन्ने कुरा पनि प्रधानमन्त्रीज्यूले प्रश्न पार्नुभयो भने हामी आभारी हुन्छौँ। धन्यवाद। आफूहरूको प्रश्नको जवाब नदिएसम्म संसद चल्न नदिने भन्दै आइतबार विपक्षी दलहरूले विरोध गर्दा प्रतिनिधि सभा बैठक स्थगित गर्नु परेको थियो। नयाँ संसद गठन भएपछि पहिलो पटक सोमबार प्रतिनिधि सभाको बैठक निकै तनावपूर्ण बन्यो। सांसदहरूले उठाएका प्रश्नको जवाब दिने रोस्टममा पुग्नुभएका प्रधानमन्त्री केही बेर निरीह झैं बन्नुभयो। प्रधानमन्त्रीले जवाब दिँदै गर्दा बीचैमा सांसदहरू उठेर अवरोध गर्ने काम विरलै हुन्छ। तर नियमापत्तिको नाममा एमाले सांसदहरूले प्रधानमन्त्रीलाई र्याकर्याक्दी पारे। एक रिपोर्ट। सोमबार प्रतिनिधि सभा बैठकमा संसदीय अभ्यासमा विरलै हुने दृश्य देखियो। प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा भएका उपलब्धिबारे संसदलाई जानकारी गराउनुभयो। यसपछि सांसदहरूलाई प्रश्न गर्न फ्लोर खुल्ला गरियो।
सांसदहरूको प्रश्नको जवाफ दिनका लागि सभामुख देवराज घिमिरेले प्रधानमन्त्री प्रचण्डलाई समय दिनुभयो। रोस्टममा उभिएर प्रश्नकर्ता सांसदहरूलाई धन्यवाद दिँदै उहाँले जवाफ दिन सुरु गर्नुभयो। तर बीचमा एमालेका सांसद सूर्य थापा आफ्नो स्थानबाट उठेर बोल्न थाल्नुभयो। प्रधानमन्त्री प्रचण्डले पटक पटक तपाईहरूको कुरा सुने, मेरो पनि धैर्य गरेर सुन्नुहोस् भन्दै आग्रह गर्नुभयो। मैले तपाईहरुले भनेको धैर्यतापूर्वक सुनेको छु, मेरो तर्क सुन्नुहोस्। तर एमाले सांसद थापा रोकिनु भएन। सभामुखले वातावरण बनाएर मात्रै कुरा गरौं भन्दै प्रधानमन्त्रीलाई रोकेर थापालाई बोल्न समय दिनुभयो। सामान्य प्रधानमन्त्रीज्यू एकैछिन वातावरण बनाएर मात्रै कुरा गरौं। सूर्य थापा के भन्नु भएको तपाईले? थापाले आफ्नो कुरा राख्नुभयो। संसदको एक सदस्यले बोल्दै गर्दा नियमापत्ति बाहेक अन्य विषयमा हस्तक्षेप गर्न पाइँदैन। तर सभामुखले थापालाई समय दिनुभयो। सबैले नियमापत्ति गर्न खोज्नु भएको छ अनि त के कम, सत्ता पक्षकै सांसद आसनबाट उभिएर विरोध गर्न थाले। मान्य सदस्यहरू के भएको हो? अनि एमाले सांसद रघुजी पन्त फेरि नियमापत्ति भन्दै विरोध गर्न थाल्नुभयो। पन्त बोल्दै गर्दा सत्ता पक्षका सांसद नाराबाजीमा उत्रे। पन्त बोल्नुभयो। उहाँको भनाइ थियो नागरिकता विधेयक प्रमाणीकरण सर्वोच्च अदालतमा पुगिसक्यो। अब प्रधानमन्त्रीले विधेयकका बारेमा किन बोल्ने, जबकि प्रधानमन्त्रीलाई अधिकांश सांसदले नागरिकता प्रमाणीकरणकै विषयमा प्रश्न सोधेका थिए। त्यसपछि नेपाली कांग्रेसका सांसद विश्वप्रकाश शर्माले बोल्दै वातावरणलाई शान्त बनाउने प्रयास गर्नुभयो। अनि फेरि बोल्नुभयो स्वतन्त्र सांसद अमरेश कुमार सिंह। सभामुख घिमिरेले प्रधानमन्त्री बोल्दै गर्दा जो बोल्न खोजे उनीहरूलाई समय दिनुभयो। वातावरण शान्त भएपछि प्रधानमन्त्रीले आफ्नो जवाफ टुङ्ग्याउनुभयो। संसद सदस्यले बैठकमा आफ्नो धारणा राखिरहेको समयमा समेत नियमापत्ति बाहेकको अवस्थामा कसैले उठेर प्रति प्रश्न गर्नु बैठक सञ्चालनमा अवरोध पुर्याउनु मानिन्छ। तर सोमबारको दृश्य भने यो भन्दा फरक देखियो। दर्ता गराइएको छ, टेबुल गरिएको छ र हामी छलफलमा छौं। भारतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भ्रमणका क्रममा दिएको 15वटा मुर्रा भैँसीको प्रसङ्गले प्रतिनिधि सभामा सोमबार हंगामा नै भयो। प्रधानमन्त्री प्रचण्ड, प्रमुख प्रतिपक्षी दलका नेता केपी शर्मा ओलीदेखि सांसदहरूको आरोप प्रत्यारोप नै चल्यो। विवाद बढ्दै जाँदा भैँसी भन्ने शब्द नै रेकर्डबाट हटाउनु पर्ने परिस्थिति बन्यो। एक रिपोर्ट। प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले गरेको भारत भ्रमणका क्रममा दिएका मुर्रा भैँसीको प्रसङ्ग पनि उप्काउनुभयो। आजभन्दा 7 वर्ष अघि नै मुर्रा भैँसी ल्याउने कुरा भएको भन्दै उहाँले अहिले आफूलाई भैँसी चढाएर हिँडेका छन् भन्ने गुनासो गर्नुभयो। यो आजभन्दा 7 वर्ष अगाडि नै मुर्रा भैँसी ल्याउने बारे समझदारी भएको रहेछ, आएको मात्रै अहिले हो। 7 वर्ष अगाडिको रहेछ मुर्रा भैँसी। मान्छेले मलाई चाहिँ भैँसी चढाएर हिँडेका छन्। प्रधानमन्त्रीले भारत भ्रमणका सम्बन्धमा जवाफ दिइसकेपछि सांसदहरूले प्रश्न सोध्ने क्रम सुरु भयो। प्रश्न सोध्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले भारत भ्रमणमा गएका प्रधानमन्त्री भैँसी चढेर आएको भनेपछि माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले असंसदीय शब्द प्रयोग गरेकाले संसदको रेकर्डबाट हटाऊ भन्दै खनाल बोल्दा बोल्दै आपत्ति जनाएपछि बिग्रियो माहौल। प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा हामी चाहन्थ्यौं उहाँ प्लेन चढेर भर्खर उहाँले नै उद्घाटन गरेको पोखरा विमानस्थलमा झर्नुहुन्छ होला भनेर। दुर्भाग्यवश भैँसी चढेर आउनु परेको कुराहरू आए। यो संसदमा भैँसी चढेर आएको भन्ने शब्द असंसदीय शब्द हो। यो रेकर्डबाट हटाइयोस् र यसरी प्रश्न नगरियोस्, मान मर्यादा नगरियोस्। पाण्डे बोल्दै गर्दा एमालेका सांसदहरू जङ्गिए।
एमालेसँग तालमा ताल मिलायो राष्ट्रिय स्वतन्त्र पार्टीले। एउटा सांसद बोल्दै गर्दा बीचमा बोल्न नमिल्ने भन्दै एमाले र रासोपाका सांसदले नियमापत्ति जनाए। माननीय सदस्यले बोलिरहेको बेला सत्ता पक्षका माननीय सदस्यहरूले दादागिरी देखाउन पाइँदैन, यो बोल्ने अधिकारमा कुण्ठित गर्न पाइँदैन। यो नियमावलीको पालना गरियोस्, यो म यसका निम्ति चाहिँ जोड गर्न चाहन्छु। यो दादागिरी स्वीकार्य हुन्न सामान्य सभामुख महोदय। यो हटाउने हो भने स्वयं प्रधानमन्त्री आफैले भनिसकेपछि भनिएको हुनाले प्रधानमन्त्रीले भनेको त्यो शब्द पनि हटाऊ, हामीलाई केही आपत्ति छैन। संसदमा हो हल्ला भएपछि सभामुख देवराज घिमिरेले भैँसी चढेर आएको भन्ने शब्द रेकर्डबाट हटाउन निर्देशन दिनुभयो। भैँसी चढेर आएको भन्ने शब्द यो रेकर्डबाट हटाउनको लागि म सचिवालयलाई निर्देशन दिन्छु। सभामुखको निर्देशनपछि फेरि कड्किए एमाले सांसद रघुजी पन्तले पुनः आपत्ति जनाउँदै प्रधानमन्त्रीले भैँसीको कुरा उठाएकाले प्रधानमन्त्रीले बोलेको विषय पनि रेकर्डबाट हटाउन माग गर्नुभयो। जब अर्को पक्षले भैँसी चढेर भन्ने शब्द हटाइन्छ, सत्ता पक्षको प्रमुख सचेतकको विरोधमा भने प्रधानमन्त्री स्वयंले प्रयोग गर्नुभएको त्यो शब्द पनि हटाइयो। जनताको दैनिकीसँग जोडिएको बजेट संसदमा प्रस्तुत भएको छ। अहिले चलिरहेको बजेट अधिवेशन हो। बजेटका विषयमा विमर्श नभई संसद कतै अन्य विषयमा त बरालिन लागेको होइन। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमण फितलो भएको टिप्पणी गर्नु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा अध्यक्ष ओलीले प्रधानमन्त्री प्रचण्डले भारत भ्रमणका क्रममा फितलो प्रदर्शन गरेको टिप्पणी गर्नु भएको हो। प्रधानमन्त्रीले भ्रमणका क्रममा नेपालको शिर ठाडो पार्ने गरी गौरवपूर्ण ढङ्गले प्रस्तुत हुन नसकेको भन्दै उहाँले प्रोटोकल पनि नमिलेको उल्लेख गर्नुभयो। अध्यक्ष ओलीले आफ्नो स्वकीय सचिवका रूपमा छोरीलाई छेउमा राखेको भए पनि परराष्ट्र मन्त्री सचिव र चिफ अफ प्रोटोकल नजिक नहुनु गलत भएको उल्लेख गर्नुभयो। मलाई भन्न मन थिएन छैन, तर वास्तवमा भन्ने हो भने प्रोटोकल पनि भएन, तरिकाहरू पनि मिलेन। परराष्ट्र मन्त्री कता छ थाहा छैन, अर्को मन्त्री थाहा छैन कता छ, अर्थमन्त्री कता छ थाहा छैन, नेताहरू कता छन् थाहा छैन। अब छोरी सम्माननीय प्रधानमन्त्रीज्यूका छेउमा, उहाँको पिए छोरी छेउमा देखिन्छ। पिए राख्नु भएको छ, परराष्ट्र मन्त्री राख्नु भएको छैन, परराष्ट्र सचिव छैन, परराष्ट्रको चिफ अफ प्रोटोकल छैन, परिवारको सदस्य राख्नु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्रीको भारत भ्रमणमा 15वटा राँगो ल्याउने बाहेक कुनै पनि प्रगति नभएको टिप्पणी गर्नुभयो। नागरिकता सम्बन्धी विधेयक संसदमा पुनः ल्याउनु पर्ने उहाँको जिकिर थियो। अध्यक्ष ओलीले संसदमा नयाँ सदस्यहरू आएको अवस्थामा विधेयकको सम्बन्धमा छलफल गर्न पाउनुपर्ने तर्क गर्नुभयो। अधिकार हो भने एउटा राष्ट्रपतिले होल्ड गरिसकेपछि त्यो होल्ड भयो, त्यही सदन होइन अर्को संसद छ। संविधान निर्माणपछि यो दोस्रो संसद हो। दोस्रो संसदको पहिलो अधिवेशनमा विधेयक किन ल्याउनु भएन, किन दर्ता गर्नु भएन? पहिलो अधिवेशनमा दर्ता गरेको भए पहिलो अधिवेशनमै पास भइसक्थ्यो नि, गर्नु भएन त पहिलो अधिवेशनमा। अध्यक्ष ओलीले प्रधानमन्त्रीको भारत भ्रमणले राष्ट्रिय स्वाभिमानमा धक्का पुगेको र सरकारमाथि सन्देह पैदा भएको बताउनुभयो। अनधिकृत व्यक्तिको संलग्नतामा निश्चित व्यापारिक समूहलाई लाभ पुग्ने गरी करका दर हेरफेर गरेको विषयमा सांसदहरूले प्रश्न उठाएका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आफ्नै प्रतिबद्धता विपरीत निश्चित घरानालाई पोष्ने गरी करका दर फेर्न अनधिकृत व्यक्ति संलग्न गरेको समाचार सार्वजनिक भएपछि सांसदहरूले प्रश्न उठाएका हुन्। नेकपा एमालेका सांसद ठाकुर गैरे र राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञान बहादुर शाहीले बजेटमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै छानबिनका लागि संसदीय समिति गठन गर्न माग गर्नुभयो। सांसद शाहीले भन्सार विभागका पूर्व नायब सुब्बा नासुलाई बजेट बनाउने गोप्य कोठामा लगेर करका दर हेरफेर गरेको विषय गम्भीर भए भन्दै
छानबिनको माग गर्नुभयो। तर आज खेलाडी र चलचित्रले तपाईँको आज खेलाडीको 0.16% बजेट छ। यसले मुलुकलाई अगाडि बढाउँदैन अर्थमन्त्रीज्यू। मलाई अरू केही छैन, धेरै कुरा गर्नु पनि छैन। यो तपाईँको दन्ते कथा जस्तो किताब पढे जस्तो बजेट नल्याइदिनुहोस्। यो बजेट के फरक भयो त तपाईँ र अरू अर्थमन्त्रीमा? फरक पारिदिनुहोस्, अरू र हजुरमा फरक पारिदिनुहोस्। र आयो अब यसलाई तपाईँको के गर्न सकिन्छ, अब आउने उपरान्त यस्तो नहोस् र विकासका रूपमा अगाडि बढोस्। र अहिले जाँदा जाँदै भन्छु, छानबिन समिति भोलि नै होस्, होइन भने संसदको नियमित कार्यक्रमहरू अगाडि बढ्न धेरै अप्ठ्यारो पर्छ। यसैगरी सांसद ठाकुर गैरेले केही निश्चित व्यवसायको हितमा अर्थमन्त्री महतले करका दर लिकेज गरेको भन्दै दुःख व्यक्त गर्नुभयो। यसपालि गत वर्षको जस्तो सीसीटीभी फुटेज नलुकाइने र मुसाले तार नकाट्ने भनेर अर्थमन्त्रीले दिलाएको विश्वासमा घात भएको गैरेले बताउनुभयो। गत वर्ष जस्तो सीसीटीभीको चाहिँ फुटेज हराउने छैन, मुसाले तार काट्ने छैन। तर आज पनि हामी समाचार सुनिरहेका छौं कि आज पनि निश्चित घरानाका मान्छेहरूलाई करमा चाहिँ छुट दिने गरी आज त्यसमा पनि लिकेज भएको छ। करका दायराहरू निश्चित घरानाका मान्छेहरू लाभान्वित हुने गरी भित्री रूपमा गतिविधिहरू भएका छन् भन्ने समाचारहरू सुन्न पर्दा हामीलाई दुःख लागेको छ। यो विषयमा छानबिनका लागि संसदीय समिति गठन गर्नुपर्ने उहाँहरूको माग छ। अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र महतले कसैलाई फाइदा र बेफाइदा पुग्ने गरी करका दर परिवर्तन नगरेको दावी गर्नुभएको छ। सोमबार काठमाडौँमा आर्थिक मिडिया सोसाइटीको कार्यक्रममा अर्थमन्त्री महतले कसैलाई फाइदा र बेफाइदा पुग्ने गरी करका दर परिवर्तन नगरेको दावी गर्नुभएको हो। बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेश भएको आशंका उब्जिएपछि मन्त्री महतले जवाब आफ्नो बचाउ गर्नुभएको हो। उहाँले कसैले फाइदा उठाइरहेको ठाउँ फाइदा उठाउन नपाएको रिसमा गलत प्रचार गरेको हुन सक्ने बताउनु भयो। इमानदार भएर अघि बढ्दा पहिलो हिलो छ्याप्ने काम भएको भन्दै उहाँले यो कसैको नियोजित षड्यन्त्र भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। समग्रमा मैले चाहिँ ओभरअल इकोनोमीलाई चाहिँ केन्द्रबिन्दुमा राखेर कसैलाई फाइदा चाहिँ डेलिबरेटली पुर्याउने, कसैलाई बेफाइदा डेलिबरेटली पुर्याउने, त्यो काहीँ कतै मैले गरेका छैन। व्यवसायलाई राम्रो हुने काम मैले गरेका छु। यति गर्दाखेरि पनि हिलो छापिन्छ भने यो देशमा इमानदार मान्छेहरूले चाहिँ छोड्दै हुन्छ। इमानदार मान्छेको आवश्यक छैन भनेर घोषणा गर्दै हुन्छ। उहाँले समग्र अर्थतन्त्र र उद्योग व्यवसाय राम्रो बनाउने गरी इमानदार भएर काम गर्दा पनि हिलो छ्याप्ने काम भएको भन्दै असन्तुष्टि जनाउनु भयो। राम्रो काम गर्दा पनि आक्षेप आइलाग्ने हो भने नेपालमा इमानदार मान्छेहरूको काम छैन भनेर घोषणा गरिदिए हुने उहाँको भनाइ छ। करका दर हेरफेर गर्दा अर्थ सचिव, राजस्व सचिव, आन्तरिक राजस्व विभाग प्रमुख, भन्सार प्रमुख र उपसचिव मात्रै बसेको उहाँको दावी छ। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसद अवरुद्ध संसदीय अभ्यासकै पाटो भएको टिप्पणी गर्नुभएको छ। सोमबार संसद बाहिर सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। लेखकले संसद राजनीतिक थलो भएकाले विभिन्न विचारधाराका पार्टी र नेताहरूले छलफल गर्न सक्ने स्पष्ट पार्नुभयो। संसद अवरोधलाई भने कम गर्दै लैजानुपर्ने उहाँको भनाइ थियो। एकदमै चाहिँ त हुँदै नहुने भन्ने कुरा होइन, यसलाई कम गर्दै लानुपर्छ। तर संसद अवरोध हुने कुरा भनेको संसदीय अभ्यासकै एउटा पाटो हो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सर्वोच्च अदालतबाट अल्पकालीन आदेश आउँदैमा सरकारको कमजोरी भन्न नमिल्ने बताउनुभयो। उहाँले सर्वोच्चबाट अन्तरिम आदेश आइसकेपछि मात्रै सरकारको कमजोरी वा सफलता भन्ने कुरा औल्याउन सकिने दावी गर्नुभयो। त्यसपछि सदाको निम्ति नजिर पनि बस्नेछ। राष्ट्रपतिले यसरी होल्ड गर्न पाउने नपाउने अथवा अहिलेको राष्ट्रपतिले जुन प्रमाणीकरण गर्नुभयो त्यो ठिक बेठिक के हो भन्ने कुरा यदि त्यहाँ संसदबाट के अरे सर्वोच्च अदालतबाट जुन सम्मानित अदालतमा विषय छ त्यो क्लियर गर्यो भने यो संवैधानिक व्याख्याको कुरा पनि क्लियर हुनेछ र हामी एक ठाउँमा आउनेछौँ भन्न चाहन्छु। नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले नेपालको इतिहासमै प्रधानमन्त्री संसदमा निरीह भएको टिप्पणी गर्नुभयो। उहाँले प्रधानमन्त्रीले नागरिकता विधेयक प्रमाणीकरण गर्न गलत बाटो अपनाएको र यसबारेमा आफूसँग कुनै तर्क नरहेकाले निरीह बनेको जिकिर गर्नुभयो।
उहाँले चाहिँ यो विधेयक प्रमाणीकरणको गलत बाटो समाउनु भएको छ। अदालतले त्यो कुरा समय दिइसकेको छ भनेपछि उहाँसँग कुनै लजिक थिएन, फरक थिएन नि। त्यसपछि उहाँले सांसद भट्टराईले प्रधानमन्त्री पुष्पकमल दाहालले मुलुकलाई विवादित गराएको आरोप लगाउनुभयो। प्रधानमन्त्री प्रचण्डको 4 दिने भारत भ्रमणका सम्बन्धमा विभिन्न टीका टिप्पणी भइरहेका छन्। यही बीचमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह पनि निजी काम भन्दै भारत पुग्नुभयो। देशको कार्यकारी प्रमुख, संसदको चौथो दलका सभापति लामिछाने र काठमाडौँ महानगरकै मेयर एकैपटक भारतमै पुग्नु आकस्मिक हो या योजना भन्ने बारेमा विभिन्न चर्चा भइरहेका छन्। यो अनौठो संयोग हो वा योजना भनेर अटकलबाजी समेत हुन सुरु भएको छ। एक रिपोर्ट। भ्रमण अहिले राष्ट्रिय राजनीतिको चर्चा बनेको छ। यो भ्रमणको बारेमा कतिपयले फललाई भनेका छन् भने कतिपयले उपलब्धिविहीन। खैर, जे जस्तो भए पनि यसको लेखाजोखा हुँदै जाला। तर यो भ्रमणको दौडानमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह पनि भारत पुगेको घटना आकस्मिक हो या योजनाबद्ध भन्ने विषयले चर्चा पाएको छ। प्रधानमन्त्री हुने बित्तिकै भारत पुग्नै पर्ने नेपाली नेतृत्वको प्रवृत्तिलाई आम नेपालीले खासै रुचाउँदैनन्। भारत आफूलाई ठुल्दाई मान्ने मानसिकता एकातिर छ भने अर्कोतिर विश्वमा औपनिवेशिक युगको अन्त्य भए पनि कुनै न कुनै रूपमा भारतले नेपालप्रति हेर्ने दृष्टिकोणमा परिवर्तन आएको छैन। भारतको यो हेपाई प्रवृत्ति पुराना पुस्ताका नेताहरूलाई मात्रै होइन, नयाँ उदयमान र आशा गरिएका नेताहरूलाई पनि भारतप्रतिको झुकावलाई निरन्तरता दिएको पछिल्लो केही गतिविधिले दर्शाएको छ। राष्ट्रपा सभापति रवि लामिछानेले केही समय अगाडि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका भाइ प्रहलाद मोदीलाई नेपाल भ्रमणका क्रममा गोप्य रूपमा भेट्नु, प्रचण्ड भारत भ्रमणकै क्रममा आकस्मिक रूपमा भारत भ्रमणमै निस्किनुले धेर थोर शंका स्वाभाविक रूपमा उठ्छ नै। यद्यपि यो भ्रमणलाई नितान्त व्यक्तिगत भनिएको छ पनि। भारतप्रतिको जुन चाहिँ भनौँ न आकर्षण जुन देखाएर चाहिँ गए भन्ने अथवा चाहिँ झुक्न थाले अथवा त्यही लयमा चाहिँ पुराना नेताहरू जस्तै गर्न थाले भन्ने कुरा त्यो हुँदै होइन भन्न पनि सकिँदैन। त्यो हो नै भनेर पनि भन्न अलि हतार हुन्छ कि भन्ने जस्तो मलाई लाग्छ। त्यो नियतले त्यही प्रस्ताव लिएर त्यस्तै खालको सोच लिएर गएको छ भने पुराना नेताहरूले जसरी चाहिँ भारतलाई रिझाएर आफू सत्तामा पुग्ने, सत्तामा टिक्ने जुन गरेका हामीले चाहिँ उदाहरणहरू पाएका छौँ। मिलिजुली सरकारको क्रम जब सुरु भएदेखि त्यसलाई कुनै पनि दृष्टिकोणले हामीले राम्रो भयो, राम्रो गर्यो, यसले चाहिँ देशलाई हित गर्छ भन्ने हामी सोच्न सक्छौँ। भारतको हेपाईप्रति नतमस्तक भइदिने हाम्रो नेतृत्वको निर्लज्जता पटक पटक देखिँदै आएको हो। यस्तो अवस्थामा पुराना दलहरूबाट गरिने अपेक्षा धेरै हुनु स्वाभाविक पनि हो। कमजोर सरकार अनि अस्थिर नेपाली राजनीतिले छिमेकी देशले अर्को देशलाई हेर्ने नजिर कस्तो हुन्छ सहजै कल्पना गर्न सकिन्छ। युवा र अपेक्षा गरिएका नेताहरू रवि बालेनको भ्रमण निजी नै भए पनि आम नेपाली यसबारे जानकारी हुनुपर्ने ठान्छन्। ठुला पार्टीका नेता भनौँदाहरू भारतका अगाडि लम्पसार पर्छन्। अहिलेकै प्रधानमन्त्रीको कुरा तपाईँ जोड्नुहोस्। जे भारतले भन्छ त्यहीमा सही गरेर हस्ताक्षर गरेर फर्केको अवस्था छ भने त्यसैको सिको गर्दै भारतको सपोर्ट पाइएन भने हामी सत्तामा पुगिँदैन कि, सत्तामा रहेर सत्ताको स्वाद चाख्न पाइँदैन कि भनेर अहिले नयाँ राजनीतिक पार्टीका नेताहरू पनि त्यसको पिछु लग्गु भएर कुदिराखेको अवस्था छ। यो आफैमा नेपाली जनताको आँखामा छारो हाल्दै आफू शक्तिमा पुग्ने, शक्तिमा अडिने, शक्तिमा बाँच्ने खालको प्रक्रियामा अहिलेका नयाँ राजनीतिक पार्टीका नेताहरू पनि त्यसैको पछाडि कुदेको आवाज नेपाली जनताले फिल गर्नुपर्छ। भारत छिमेकी मुलुक भएर पनि उसको नेपाल नीतिमा धेरै आशंका उब्जिने गरेको छ। सकेसम्म नेपाललाई आफ्नो अधीनमा राख्ने भारतको रणनीतिले गर्दा आम नेपाली भारतप्रति खुसी देखिँदैनन्। यस्तो अवस्थामा नयाँ र आशा गरिएका युवा नेताहरूले कस्तो अवस्थामा कसरी प्रस्तुत हुने विषयमा भने स्पष्ट हुनैपर्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले उपप्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठलाई कार्यालय खारेजको विषयमा ध्यानाकर्षण गराएको छ। सोमबार उपप्रधान तथा गृह मन्त्री श्रेष्ठलाई कान्ति पथ स्थित आयोगको कार्यालयमा आमन्त्रण गरेर सरकारले बजेट वक्तव्य मार्फत जिल्ला निर्वाचन कार्यालयमा खारेजको विषयमा ध्यानाकर्षण गराएको हो। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेट वक्तव्यमा खर्च कटौती गरी मितव्ययिता अपनाउने भन्दै जिल्ला निर्वाचन कार्यालयलाई खारेज गरी
गरी जिल्ला प्रशासनको इकाइ राख्ने व्यवस्था गरेको छ। तर सरकारले निर्वाचन आयोगसँग कुनै पनि छलफल र परामर्श बिना जिल्ला कार्यालयहरू खारेज गरेकोमा आपत्ति रहेको जनाएको हो। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले उपप्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठलाई सरकारले जिल्ला निर्वाचन आयोग खारेज गर्ने विषयमा ध्यानाकर्षण गराउनु भएको जानकारी दिनुभयो। होइन र खर्च कटौतीको नाममा निर्वाचनमा प्रश्न उठ्ने स्थिति पनि हुनुहुन्न। त्यसले लोकतन्त्रलाई नै समाप्त पार्ने सम्भावना हुन्छ र यो धारणा माननीय उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूको पनि रह्यो। उहाँले पनि निर्वाचन मितव्ययिताका नाममा निर्वाचनमा प्रश्न उठ्ने, निर्वाचनको निष्पक्षता, स्वच्छता, स्वतन्त्रतामा प्रश्न उठ्ने कुरा हुनु हुँदैन। यसलाई चाहिँ छलफल गर्नुपर्छ र यसलाई छलफलका माध्यमबाट अगाडि बढ्नुपर्छ। उहाँले खर्च मितव्ययिताको नाममा जिल्ला निर्वाचन कार्यालय खारेजले निर्वाचन स्वच्छ, स्वतन्त्रता र निष्पक्षतामा प्रश्न उठ्ने बताउनुभयो। 77 जिल्ला निर्वाचन कार्यालयमा जम्मा 30 करोड हाराहारी खर्च हुने भन्दै प्रवक्ता पौडेलले खर्च कटौतीका नाममा निर्वाचनमा प्रश्न उठ्न दिन नहुनेमा जोड दिनुभयो। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले वातावरणलाई मैत्रीपूर्ण बनाउन आफैबाट सुधार गर्न जरुरी रहेको बताउनु भएको छ। सोमबार विश्व वातावरण दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले वातावरण संरक्षणको सुरुवात आफैबाट हुनुपर्ने बताउनु भएको हो। मन्त्री महतोले प्रदूषण कम गरी मैत्रीपूर्ण वातावरण बनाउन सुधारका काम आजबाट थाल्न जरुरी रहेको उल्लेख गर्नुभयो। सबै नेपालीले फोहोर गर्दिन भन्ने प्रण गर्न आवश्यक रहेको भन्दै मन्त्री महतोले विश्वको चुनौती जलवायु परिवर्तनको असर न्यून गर्न नेपालबाट नै उदाहरणीय थालनी गर्नुपर्नेमा जोड दिनुभयो। हरेक नेपालीहरूले आफ्नो जन्मदिनमा एक बिरुवा रोप्दै जाने हो भने देश हराभरा हुने उहाँले विश्वास व्यक्त गर्नुभयो। पर्यावरणलाई मैत्रीपूर्ण बनाउने हो भने अरूको उपदेशबाट नभई अरूको सल्लाह र सुझावबाट र भाषण नसुनिकन यदि हामीले आफ्नैबाट प्रयासबाट व्यक्तिगत प्रयासबाट सुरुवात गर्यो भने प्रत्येक विद्यार्थी या प्रत्येक भाइ बहिनी या 3 करोड नेपाली जनताले हामीले प्रण गर्यो भने हामी फोहोर गर्दैनौँ, हामी फोहोर गर्न दिँदैनौँ, हामी प्लास्टिकको प्रयोग हुने वस्तुलाई हामी त्यसको विकल्पको रूपमा अरू चिजहरू उपयोग गर्छौँ भन्ने कुरोमा हामी अगाडि गरेर प्रण गरेर अगाडि बढ्न सक्यो भने यो कुरालाई हामी छिटैभन्दा छिटै उन्मूलन गर्न सक्छौँ। त्यसकारणले आफूबाट सुरुवात गरौँ र आफ्नो यो पृथ्वीलाई बचाउने काम गरौँ, किनभने यो हाम्रो भोलिको भविष्य। तपाईहरू भनेको हाम्रो यो पृथ्वीकै नभनौँ नेपालकै यो संसारकै फ्युचर भएको हुनाले तपाईहरूमाथि हामीले धेरै आशा राखेका छौँ। यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले प्लास्टिक जन्य पदार्थहरू मानव सभ्यताकै शत्रुको रूपमा देखिन थालेको टिप्पणी गर्नुभयो। प्लास्टिकलाई पूर्ण रूपमा नष्ट गर्न पनि नसकिने र न्यूनीकरणको लागि विकल्प नहुँदा समस्या सिर्जना भएको उहाँको भनाइ छ। पूर्ण रूपमा नष्ट गर्न पनि नसकिने, पूर्ण रूपमा यसको उत्पादनलाई हामीले रोक्न पनि सकिएको अवस्था छैन। यो मानव सभ्यताको शत्रु हो भन्दै यसलाई हामीले किन रोक्न सकिरहेका छैनौँ? यो प्लास्टिक जन्य पदार्थका कारणले वातावरणलाई कसरी प्रदूषित गरेको छ मात्रै होइन, कतिपय गाईबस्तुहरूले यो प्लास्टिक चपाएर अन द स्पट डेथ भएको हुन्छ र यसको असर यत्रतत्र जताततै छ। त्यति हुँदाहुँदै पनि हामीले यसलाई नियन्त्रण गर्ने कुरा गर्न सकिरहेका छैनौँ। मन्त्री बस्नेतले प्लास्टिक जन्य सामग्रीका कारण वातावरण धेरै प्रदूषित भएको भन्दै सबै मिलेर यसको प्रयोग कम गर्दै वातावरण संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको तयारी सुरु गरेको छ। 15 जेठमा सरकारले आगामी आर्थिक वर्षको बजेट संसदमा प्रस्तुत गरेसँगै राष्ट्र बैंकले मौद्रिक नीतिको तयारी सुरु गरेको हो। बैंकले मौद्रिक नीतिसँग सम्बन्धित राय सुझाव उपलब्ध गराउन आह्वान गरेको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 मा व्यवस्था भए बमोजिम बैंकले प्रत्येक वर्ष मौद्रिक नीति सार्वजनिक गर्दै आएकोमा आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिसँग सम्बन्धित राय सुझावहरू बैंकको आर्थिक अनुसन्धान विभागको ठेगानामा
2080 असार 10 गतेभित्र उपलब्ध गराउन ब्याङ्कले सूचना जारी गरेको छ। ऐनको उद्देश्य अनुसार बाह्य क्षेत्र, मूल्य र वित्तीय स्थायित्वमा असर नपुग्ने गरी बजेट मार्फत सरकारले लिएको नीति कार्यान्वयनमा सहयोगी हुने गरी राष्ट्र ब्याङ्कले मौद्रिक नीति तर्जुमा गर्नुपर्ने हुन्छ। मौद्रिक नीति तर्जुमा कार्यविधिले मौद्रिक नीति सञ्चालक समितिबाट वार्षिक मौद्रिक नीति आर्थिक वर्ष सुरु भएको पहिलो हप्ताभित्र सार्वजनिक गर्ने उल्लेख छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछेका आरोपीमाथिको छुनछेक बहस सोमबार पनि जारी रह्यो। हालसम्म पक्राउ परेका सबै 18 जनाको बयान सम्पन्न भएपछि आइतबारदेखि सुरु भएको थुनछेक बहस जारी छ। थुनछेक बहसपछि आरोपीहरूलाई पूर्वपक्षमा पठाउने वा नपठाउने भन्ने बारेमा निर्णय लिइनेछ। यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री टो बहादुर राईमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, निलम्बित सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, केशव दुला र सानो भण्डारी लगायत 18 जनासँग काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद न्यौपाने लगायतले बयान लिन सुरु गर्नु भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले पक्राउ परेका 18 सहित फरार रहेका 30 जनालाई संगठित अपराध, कृत्य, ठगी तथा राज्य विरुद्धको आरोप गरी 4वटा मुद्दा लगाउँदै 27 करोड 50 लाख बिगो माग दाबी सहित काठमाडौँ जिल्ला अदालतमा जेठ 10 गते मुद्दा दायर गरेको थियो। उद्योग विभागले ट्रेडमार्क नक्कल गरेको आरोपमा सफाई पेश गर्न 31 कम्पनीलाई 7 दिने सूचना जारी गरेको छ। विदेशी कम्पनीहरूसँग मिल्दो ट्रेडमार्क वा लोगो बनाएर व्यवसाय गरिरहेकाहरू विरुद्ध परेको उजुरीका आधारमा उद्योग विभागले स्पष्टीकरण सोधेको हो। अमेरिका, भारत, थाइल्याण्ड, पोल्याण्ड, फ्रान्स, जर्मनी, इटली लगायतका कम्पनीहरूले नेपाली कम्पनी विरुद्ध ट्रेडमार्क सम्बन्धी उजुरी गरेका छन्। उजुरीका आधारमा यसअघि पनि विभागले जवाफ मागेको थियो, तर जवाफ पेश नगरेपछि अहिले 7 दिनको म्याद नै तोकेर लिखित सफाई पेश गर्न भनेको हो। यदि तोकिएको म्यादभित्र लिखित प्रतिक्रिया प्राप्त नभए कानून बमोजिम हुने चेतावनी विभागले दिएको छ। महिला बाल बालिका तथा ज्येष्ठ नागरिक मन्त्री सुरेन्द्र राज आचार्यले जबरजस्ती धर्म परिवर्तन गर्न नहुने बताउनु भएको छ। सोमबार ललितपुरमा आयोजित लोकतन्त्रमा मानव अधिकार र धर्म तथा आस्थाको स्वतन्त्रता कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सबैले आफ्नो आस्थालाई राख्ने धार्मिक स्वतन्त्रताको लागि राज्य सधैँ गम्भीर रहेको उल्लेख गर्नुभयो। उहाँले नेपालमा धार्मिक स्वतन्त्रता भए पनि कसैलाई धर्म परिवर्तनको निम्ति जबरजस्ती गर्न नमिल्ने स्पष्ट गर्नुभयो। राज्यको कुनै धर्म हुँदैन, सबैले आफ्नो आस्थालाई राख्ने धार्मिक स्वतन्त्रताको लागि राज्य सधैँ गम्भीर छ। नेपालमा धार्मिक स्वतन्त्रता छ, तर कसैलाई धर्म परिवर्तनको निमित्त जबरजस्ती भन्दा पनि स्वेच्छाले जे पनि धर्म मान्न पाइने जुन संविधानमै व्यवस्था छ त्यसअनुसार पनि तपाईहरुले विचार गर्नुहुने नै छ भन्ने म आफ्नो भनाइ राख्न चाहन्छु। सबैको समान हक अधिकार हुनुपर्छ भन्ने कुराहरुमा पनि यहाँहरु पक्कै पनि सचेत हुनुहुन्छ। राज्यको कुनै धर्म नहुने मन्त्री आचार्यको भनाइ छ। आन्तरिक राजस्व विभागका महानिर्देशक दीर्घराज मैनालीले सरकारले आर्थिक विधेयकमा गरेका विशेष व्यवस्था स्वैच्छिक भएको स्पष्ट गर्नुभएको छ। सोमबार आर्थिक मिडिया सञ्चालक संघ नेपाल र विभागले गरेको कार्यक्रममा महानिर्देशक मैनालीले आर्थिक विधेयकमा व्यवस्था गरेका छुट सुविधाहरू लिन करदातालाई भनेको तर बाध्यकारी नभएको स्पष्ट गर्नुभएको हो। उहाँले अहिले आएको आर्थिक विधेयकमा आर्थिक ऐनका व्यवस्थाहरूमा केही पनि परिवर्तन नभएको महानिर्देशक मैनालीले बताउनुभयो। आयकर ऐनमा कुनै पनि संशोधन नभएको भन्दै उहाँले करदातालाई विशेष सुविधाको व्यवस्था गरेर अहिलेका समस्या समाधान गर्न खोजिएको तर्क गर्नुभयो। मैनालीले 50 लाख भन्दा बढी आमदानी भएकाका लागि 30% आयकर व्यवस्था राजस्व संकलनका लागि सहजता भएसँगै घटाउने प्रश्न गर्नुभयो। चाप पनि परेको बेला सधैँ रहने होइन, हाम्रो स्ट्यान्डर्ड ट्याक्स रेट चाहिँ 30% नै हो। हामीले पहिला सरचार्ज चाहिँ 20 लाखदेखि माथिको इन्कम भएकोलाई सरचार्ज चाहिँ अर्को
20% लगाएका थियौँ, जसले गर्दा ठ्याक्कै बुझिने भाषा भन्दा 20 लाखभन्दा बढीमा 36% कर लाग्थ्यो यो चाहिँ पारिश्रमिक र प्रोप्राइटरसिप फर्महरूलाई। अहिले अलिकति हामीले के गरियो भने 50 लाखभन्दा बढी इन्कममा चाहिँ सरचार्ज अलिकति थप्यो, 20% को ठाउँमा 30% सरचार्ज गरियो। यो चाहिँ टेम्पोरेरी हो। अलिकति हामी रिभेन्यूमा अलिक कम्फर्टेबल भएपछि त्यो चिजलाई चाहिँ घटाउनुपर्छ भन्ने नै हो। अहिले चाहिँ अलिकति त्यसलाई चाहिँ गरिया मात्रै हो। महानिर्देशक मैनालीले मूल्य अभिवृद्धि कर भ्याट लागू हुँदा पनि हवाई टिकटको मूल्य 5 देखि 6% मात्रै बढ्ने भन्दै 13%ले महँगिने भन्ने प्रचार गलत भएको बताउनुभयो। मूल्य अभिवृद्धि कर लाग्ने वस्तुको सूचीमा हवाई टिकटलाई समेत समावेश गर्दा करिब 10 अर्ब राजस्व बढ्ने उहाँले जानकारी दिनुभयो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। नेपाल वनस्पति घिउ तेल उद्योग उत्पादक संघले सरकारले बजेट मार्फत वृद्धि गरेको घिउ तेल कच्चा पदार्थको भन्सार महसुल 1% कायम गर्न माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघले वर्तमान सरकारले बजेट मार्फत विगतमा घिउ तेलको कच्चा पदार्थ आयातमा लाग्ने भन्सार शुल्क विगतकै कायम गर्न माग गरेको हो। संघका अध्यक्ष विकास दुगडले तेलको कच्चा पदार्थ आयातमा 1% रहेको भन्सार महसुललाई बजेटले 10% बनाउन उपयुक्त नभएको बताउनुभयो। भन्सार महसुल बढाउने सरकारको नीतिले 26 वटा घिउ तेल उद्योग बन्द हुने अवस्था आएको उहाँको भनाइ छ। भारतबाट चोरी तस्करी भएर खाने तेल बिक्रिने गरेको भन्दै दुगडले नेपाली उद्योगले महँगो भन्सार तिरेर तस्करीको तेलसँग प्रतिस्पर्धा गर्न नसक्ने स्पष्ट गर्नुभयो। घिउ तेलको कच्चा पदार्थ अर्थात् क्रूड आयलमा भन्सार महसुल 0% र जीएसटी 5% मात्र रहेको, तर नेपालको प्रस्तुत 2080-81 को बजेटले उद्योगहरूको लागि कच्चा पदार्थमा 10% र भन्सार महसुल र मुहकर 13% लागेको हुँदा र भारतको कर मात्र लगभग 20% को फरक हुन जानेछ, जसले गर्दा नेपाल र भारत जस्ता खुला सिमानामा भएको देशमा चोरी पैठारी बढ्न गई अनाधिकृत व्यापार बढी एकातिर घिउ तेल उद्योगहरूको सङ्कट पर्ने र अर्कोतिर सरकारको पनि राजस्व प्राप्त नहुने अवस्था आउने देखिन्छ। त्यस्तै नेपाल परिसङ्घका अध्यक्ष विष्णुप्रसाद अग्रवालले घिउ तेल उद्योगलाई सरकारले प्रमुख प्राथमिकता दिनुपर्ने भन्दै घिउ तेल उद्योगले राज्यलाई बुझाएको राजस्वको मूल्याङ्कन नभएको टिप्पणी गर्नुभयो। घिउ तेल उद्योगलाई पनि प्राथमिकता दिएर कच्चा पदार्थको भन्सार महसुलमा बढाउन नहुने बताउनुभयो। बुझ्न पाएको छैन। आज घिउ तेल इन्डस्ट्रीहरू अर्थतन्त्रमा कति योगदान गरिराखेका छन्, उनीहरूले राजस्वमा पनि योगदान गरिराखेका छन्, तर उनीहरूको जुन समस्या छ त्यो समस्यालाई हामीहरूले बुझ्न पाएको छैन। अहिले आजको दिनमा पनि जुन कुरा हामीहरूले गरिराखेको छौँ, जहिले पनि अगर बोर्डरमा प्राइसको डिफरेन्स भयो, चाहे पेट्रोलको लिनुहोस्, चाहे डिजलको लिनुहोस् या एफएमसीजी प्रोडक्टहरूको लिनुहोस्, कुनै पनि प्रोडक्टमा लिनुहोस्, त्यो आफै आवत जावत हुन्छ। त्यसलाई धेरै उहाँले घिउ तेल उद्योगले देशमा रोजगारी सृजना गरेर महत्त्वपूर्ण योगदान दिएको भन्दै त्यस्ता उद्योगलाई संरक्षण गर्नुपर्नेमा जोड दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। कच्चा तेलको मूल्य घट्न नदिन तेल उत्पादनमा कटौती जारी राख्न तेल उत्पादक राष्ट्रहरू सहमत भएका छन्। साउदी अरबले जुलाईदेखि दैनिक 10 लाख ब्यारेल तेल उत्पादन घटाउने बताएको थियो। अर्कोतर्फ ओपेक प्लस देशले सन् 2024 देखि दैनिक 14 लाख ब्यारेल थप कटौती गरिने बताएका छन्। ओपेक प्लस देशमा विश्वका 40% कच्चा तेल उत्पादन हुन्छ र उनीहरूको निर्णयको असर कच्चा तेलमा पर्दछ। सोमबार एसियाको बजारमा ब्रेन्ट क्रूड तेलको मूल्य 2.4% बढेर
$77 प्रति ब्यारेलसम्म पुगेको छ। आइतबार तेल उत्पादक राष्ट्रको बैठक 7 घण्टासम्म चलेको थियो। यो बैठकको नेतृत्व रुसले गरेको थियो, जसमा तेलको घट्दो मूल्यबारे छलफल भएको हो। रुसका उप प्रधानमन्त्री अलेक्जेन्डर नोभाकका अनुसार अक्टोबर 2022 देखि ओपेक प्लस देशहरूले तेल उत्पादनमा प्रतिदिन 36.6 लाख ब्यारेलले कटौती गरेका छन्। ओपेक प्लसमा तेल उत्पादक देशहरू र तिनका सहयोगी देश सामेल छन्। यो संगठन पहिले नै प्रतिदिन 20 लाख ब्यारेल कटौती गर्न सहमत भइसकेको छ, जुन कुल विश्वव्यापी मागको करिब 2% हो। अप्रिलमा साउदी अरबले अचानक प्रतिदिन 16 लाख ब्यारेल कटौतीको घोषणा गरेको थियो। मेदेखि यो लागू भएको थियो। साउदीको यो कदमपछि केही दिन तेलको भाव बढेको थियो, तर यसले दीर्घकालीन सुधार भने हुन सकेन। साउदी अरबका तेल मन्त्री प्रिन्स अब्दुल अजिज बिन सलमानले 10 लाख ब्यारेल प्रतिदिनको कटौतीलाई आवश्यकता अनुसार जुलाईपछि पनि जारी राखिने बताउनु भएको छ। अब पालो खेल समाचारको। एसियाली फुटबल काउन्सिल एएफसी अन्डर-20 महिला एसियन कप छनौटको दोस्रो चरणको पहिलो खेलमा आज नेपालले घरेटोली म्यानमारसँग प्रतिस्पर्धा गर्दैछ। नेपाल र म्यानमार बीचको खेल नेपाली समयअनुसार साँझ 5:45 पछि सुरु हुनेछ। नेपाली टोलीका प्रशिक्षक एम प्रसाद गुरुङले पहिलो चरणको सफलतापछि बढाएको मनोबल दोस्रो चरणमा जारी रहने विश्वास व्यक्त गरेका छन्। टिममा एकता भएकाले कुनै पनि टिमलाई हराउन सक्ने भन्दै हरेक म्याच जित्नकै लागि खेल्छौं उनले बताए। प्री म्याच पत्रकार सम्मेलनमा प्रशिक्षक गुरुङले फिफा वरियतामा माथिल्लो स्थानमा रहेका टोलीसँग प्रतिस्पर्धा गर्न तयार रहेको उनले बताए। छनौटको समूह बीमा नेपाल, चीन, म्यानमार र चाइनिज ताइपे छन्। नेपालले जुन 8 मा चीन तथा जुन 10 मा चाइनिज ताइपेसँग खेल्नेछ। प्यालेस्टाइनमा भएको पहिलो चरणमा घरेलु टोली प्यालेस्टाइन र उत्तरी मरियाना आइल्यान्डलाई समान 6-0 ले पराजित गर्दै नेपालले दोस्रो चरणमा स्थान बनाएको हो। दोस्रो चरणबाट उत्कृष्ट 4 टोलीले उज्बेकिस्तानमा हुने अन्डर-20 महिला एसियन कप खेल्नेछ। उज्बेकिस्तानमा हुने अन्डर-20 महिला एसियन कप 2024 को मार्च 3 देखि 16 सम्म हुनेछ। अन्डर-20 महिला एसियन कपमा 16 टोलीले प्रतिस्पर्धा गर्नेछन्। नेपाली अन्डर-20 महिला टोली सोमबार दिउँसो म्यानमारको योंगुन पुगेको छ। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नागरिकता विधेयकबारे जनविश्वासको घेरामा नेताहरू, सत्तामा पुग्ने भर्याङ बनाउन खोज्दा गैर नेपालीको हातमा नागरिकता, वास्तविक नेपाली जहिल्यै पीडामा। संसदमा विपक्षीको आक्रामक शैली, दर्जनौं प्रश्नले घेरिए प्रधानमन्त्री, राष्ट्रपतिले नागरिकता विधेयक प्रमाणीकरण गरेर संसदलाई लिकमा ल्याएको प्रचण्डको दाबी। मुर्रा भैंसीको प्रसङ्गले प्रतिनिधि सभामा हंगामा, रासपा सांसदले प्रचण्ड भारतबाट भैंसी चढेर आए भनेपछि माओवादीको आपत्ति, भैंसीको प्रसङ्ग रेकर्डबाट हटाइयो। प्रधानमन्त्री भारत भ्रमण फितलो भएको एमाले अध्यक्ष ओलीको टिप्पणी, 15वटा रागो ल्याउनु बाहेक कुनै प्रगति नभएको जिकिर, नागरिकता विधेयक नयाँ संसदमा ल्याउनु पर्ने। अनधिकृत व्यक्तिको संलग्नतामा करका दर हेरफेर भएको आशंका, संसदीय छानबिन समिति गठन गर्न सांसदहरूको माग, आशंका गलत भएको अर्थमन्त्रीको दावी। कच्चा तेलको मूल्य घट्न नदिने, उत्पादनमा कटौती जारी राख्ने उत्पादक राष्ट्रहरू सहमत, साउदी अरबले जुलाईदेखि दैनिक 10 लाख ब्यारेल तेल उत्पादन घटाउने। र एसियाली फुटबल काउन्सिल एएफसी अन्डर-20 एसियन कप छनौटको दोस्रो चरणमा आज नेपालले घरेलु टोली म्यानमारसँग प्रतिस्पर्धा गर्दै समूह बीमा चीन र ताइवान पनि। माउन्टेन समाचार अहिले सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला।
नमस्कार।